यहाँहरूलाई सर्वप्रथम रिस चलचित्रको प्रेसमेन्टमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। सबै कुराहरू धेरै भन्दिनँ, दुईवटा कुरा मात्रै भन्छु। किशोर सुब्बा एउटा यस्तो व्यक्तित्वशाली, प्रभावशाली र शालीनताले भरिएको एउटा निर्देशक हुनुहुन्छ, जसले झुटो बोल्नलाई गाह्रो हुन्छ तर पनि झुटो बोलिरहेको जस्तो लाग्छ। त्यो झुटो बोलिरहेको कारण तपाईँ हामीलाई थाहा हुँदैन, त्यो केवल उहाँ र उहाँको परिस्थितिलाई मात्र थाहा हुन्छ। त्यसैले यो चलचित्र प्रदर्शनमा ढिलो भएको छ, त्यसैले यहाँहरूले साथ दिनुभयो भने यो चलचित्रलाई माथि पुर्याउन पनि सकिन्छ। अनि अर्को कुरा रह्यो, यो चलचित्रमा मैले धेरै माया गरेको मेरो चेला हो निधा ढुङ्गानालाई मैले रिकमेन्ड गरेर आइदियो यो फिल्म खेल्नु, म पनि काम गर्न चाहन्छु तिमीसँग फेरि भनेर भने। र भाउजू भन्छु पुष्पा लिम्बू जो यस फिल्मका अर्को नायिका हुनुहुन्छ, उहाँसँग काम गर्दा र अरूभन्दा पनि हामीले सुलेमानजी अनि नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, सबैको नाम भन्नु आउँदैन। अनि अर्को यस चलचित्रको प्रमुख पात्रमा विशाल रेग्मी हुनुहुन्छ, विशाल रेग्मीको नाम हामीले नै मिलेर चेन्ज गऱ्यौँ र हामीले पुरा हर्सकोपमा हेरेर चेन्ज गरेर जियान रेग्मी बनाएका छौँ, किनकि त्यो जियान भन्ने शब्द उसको लागि लकी थियो भनेर हामीले पत्ता लगायौँ। त्यही भएर यो चलचित्रलाई अझ थप सफलता मिलोस् भनेर हामीले धेरै कोसिस गरेका थियौँ। उसको कपालको हेयर स्टाइलदेखि लिएर लुगाको हेयर स्टाइलदेखि लिएर उसले बोल्ने भाषादेखि लिएर थुप्रै कुराहरूमा हामीले उसलाई यसो गर उसो गर यसो गर उसो गर भनेर एज अ गार्जियनको रूपमा हामीले उसलाई यहाँ भित्राएका छौँ। मेरो लागि म तपाईँको भन्दिनँ, दुईजनाको लागि मात्र तपाईँहरूले साथ दिनुहोला, एउटा किशोर सुब्बा एउटा नायक जियान रेग्मी। तर प्रड्युसर हस्तली दाङ बिना त हामी अधुरै रहन्थ्यौँ र उहाँलाई साथ दिनुहुने अरू निर्माताहरू बिना पनि हामी अधुरै रहन्थ्यौँ। त्यसैले यी अधुरा हुन खोज्दाखेरि पुरा बनाउने व्यक्तिहरूलाई तपाईँहरूले साथ दिनुभयो भने हाम्रो चलचित्र जगतमा धेरै वर्ष भयो हाम्रो किशोर सुब्बा सरले यो चलचित्र क्षेत्रलाई योगदान दिनुभएको, चाहे सफल होस् चाहे असफल होस्, चाहे डाँडामा होस् चाहे काँडामा होस्, उहाँले धेरै कोसिस गर्नुहुन्छ चलचित्र क्षेत्रको लागि। उहाँले केही खोज्नु भएको छैन, केवल किशोर सुब्बा चलचित्र क्षेत्रको एउटा अङ्ग हो म भन्ने जुन एउटा उहाँको सोच छ, त्यो सोचलाई पनि हामीले एउटा प्राथमिकता, इज्जत र हौसला दिएर उहाँलाई साथ दियौँ भने पक्कै पनि यो चलचित्र 10 दिन 15 दिन नचल्ला, 1 हप्ता कसो नचल्ला, तपाईँहरूको साथ चाहिन्छ। यति भन्दै यहाँको हार्दिक सहयोगको लागि धन्यवाद दिन चाहन्छु, फेरि भेटौँला। थ्याङ्क यू गोविन्द दाई, यति मिठो शब्द खर्सिनु भयो। हामी अब पितारङको थोरै कुरा सुन्छौँ, सरोज शर्माजी यहाँ हुनुहुन्छ हामीसँग, उहाँले पितारङको जिम्मा लिनुभएको छ, के कसरी कहाँ कहाँ लाग्दैछ छोटो एकदमै हामी किनकि सबैजना आतिसकेको छौँ, कार्यक्रम लगभग धेरै नै ढिला भइसकेको थियो त्यही भएर। धन्यवाद। हाम्रो त्यसमा विडम्बना छ के भन्ने, अब हामी कोसिस गर्छौँ हरेक फिल्म शुक्रबार रिलिज हुन्थ्यो यसलाई हामीले सोमबार रिलिज गर्नुपर्छ हिन्दी फिल्महरू भन्थ्यौँ, तर दुर्भाग्य बुधबारै रिलिज भएछ, किनभने गत हप्ता हाम्रो 3 नेपाली फिल्महरू जुलिएको थियो, यो जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ। अब यस्तो घटनाहरू नघटोस्, अहिले पनि हामीले 2 चोटि रिलिज गर्दैछौँ, काठमाडौँ भ्यालीमा र बाहिर अलग, अहिले चाहिँ हामी 14 काठमाडौँमा आउने मात्र लगाउँछौँ, ठिक छ। एक दिन त पसन्द नसुझेर इन्डस्ट्री हामी आशा गरौँ सक्सेस हुन्छ, अहिले चाहिँ हामी काठमाडौँ उता मात्र रिलिज गर्दैछौँ। थ्याङ्क यू सो मच, एकदम छोटो भनेको छोटो मिठो बोलिदिनु भयो। अब हामीसँग हुनुहुन्छ दिनेश लिङ्गजीज्यू, डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले सिनेमालाई 2 शब्द शुभकामना बोल्नुहुन्छ, मैले तपाईँलाई पनि रिक्वेस्ट गरेँ एकदम सङ्कटमा आफ्नो कुराहरू राखिदिनु लागि भयो।
थ्याङ्क यू मेरो सुटिङ थियो सुटिङबाट डाइरेक्ट सुटिङकै गाडीमा नै अगाडि झरेको कि दुई घन्टा जस्तो लाग्यो म पाउने दुई घन्टै भयो त आजको तयारी सबै लगभग लगभग राम्रै भयो गीताजीको चाहिँ अगुवाईमा भन्छु म चाहिँ अनि आजै सबै अब प्रमुख अतिथिहरू पनि अब दाई पनि कहाँ हुन्थ्यो बिहान है सबै मिलायो रेसलाई शुभकामना अनि हस्त दाई किशोर दाई लगभग सबै टिमहरू रेसमा हुनुहुन्छ 24 गतेबाट अन्यमा त्यहाँदेखि रेस होला शुक्रबारदेखि यो रेस दुई तिन हप्तै जान्छ है एक हप्ता मात्रै भन्नुभएको थियो हाम्रो गुरुजीले म चाहिँ दुई तिन हप्तै भन्छु बट मैले अलिकति भन्नुपर्दा चाहिँ पहिला चाहिँ हाम्रो हस्त दाई अन्यथा नलिनुहोला हाम्रो सङ्गठनमा पनि धेरै पहिलेदेखि लागिराख्नु भएको छ मैले विशेष गरी प्रमुख अतिथिज्यूलाई भनेको विगत 15-20 वर्ष अगाडिदेखि नै जतिखेर हामी सङ्कटकालको अवस्थामा पनि थियो त्यतिखेरदेखि नै उहाँ बाहिर बसेर पनि हामीलाई नजिक रहेर चाहिँ सहयोग गर्दै आउनुभएको दाई अनि चलचित्रसँग पनि नजिक हुनुहुन्छ कला भाषा संस्कृति उहाँ गायक पनि हो निर्माता पनि हो कलाकार पनि हो सबै कुरा हो किशोर दाईको बारेमा सबै कुरा अब भनिहाल्नु हो रेसलाई रेस जहाँ हुनुहुन्छ जहाँबाट सुरु गर्नुहुन्छ त्यसको पछि पछि हामी पनि दौडिनेछौँ सबैजना लाग्नेछौँ यहाँलाई फेरि पनि शुभकामना रेस सधैँभरि दौडनेछ धन्यवाद थ्याङ्क यू यसमा अभिनय हेर्न सकिन्छ त्यसै गरी कथा किशोर सुब्बाको रहेको छ जो डिरेक्टर पनि हुनुहुन्छ भने पटकथा मौनता श्रेष्ठको रहेको छ चलचित्रमा द्वन्द शङ्कर महर्जनको छ र नृत्य निर्देशक कमल राई र गोविन्द राईको छ लिबाङ फिल्म्स पार्टी र माता पाथुभाको संयुक्त प्रस्तुति हो चलचित्र रेस तपाईँले सम्पूर्ण मिडियाका साथीहरूलाई म हार्दिक हार्दिक एकदम अनुरोध पनि गर्दछु यसलाई चाहिँ एकदमै मनैदेखि सपोर्ट गरिराख्नु भएको छ सपोर्ट गरिदिनुहोस् र आफ्नो कलमहरूले जति जहाँबाट सक्नुहुन्छ सपोर्ट गर्नुहोस् तपाईँहरू बिना सधैँ पनि चलचित्रको युनिट अपुरो अधुरो रहन्छ त्यसै गरी वितरक हामीसँग हुनुहुन्छ सरोज शर्माजीलाई पनि म हार्दिक अनुरोध गर्दछु भने स्वागत मन्तव्यको पाला आएको छ हामी सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु किशोर सुब्बाजीलाई र म वितरक सुनिता भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्छु आसन ग्रहणको लागि नमस्ते सबैजनालाई आज हामीले निर्धारित समयभन्दा अलिकति हाम्रो कार्यक्रम ढिलो हुन गएकोमा म क्षमा चाहन्छु तपाईँहरूले आफ्नो समय अमूल्य समयलाई हामीलाई दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूको सपोर्ट पनि भनिसक्नु सपोर्टहरूले नै हामी अगाडि बढ्ने हो अब आज हामीले निम्तो दिउँसो नै दिने के अरे प्रयास गरेका थियौँ त्यसमा आज पत्रकार साथीहरूले मलाई के जानकारी दिनुभयो भने दिउँसो अरू अरू कार्यक्रम छ बेलुका बेलुकाखेरि गर्दा राम्रो होला भनेर केही साथीहरूले पनि भन्नुभएकोले गर्दा अलिकति हाम्रो प्राविधिक तलमाथि भयो दिउँसो बोलाए पनि हामीले कार्यक्रम अलिकति ढिलो गर्नुपर्ने भयो त्यसको लागि क्षमा चाहन्छौँ प्रमुख अतिथिज्यूको पनि आगमन उहाँलाई अलिक ढिलो निम्तो भयो पत्रकार साथीलाई अलिकति छिटो हुन्थ्यो त्यस कारणले हाम्रो अलिकति गडबड भएको त्यसको लागि क्षमा चाहन्छौँ हाम्रो सिनेमाको आज प्रेस मिट यो दोस्रोचोटि भइसक्यो योभन्दा पहिले पनि हामीले गरेका थियौँ के अरे हाम्रो समय अहिले नेपाली सिनेमा के छ भने जुदेको जुदेकै थुप्रो तिनवटा चारवटा भने चाहिँ हामीले होइन अलिक पछाडि साथीलाई टाइम दिउँ न भन्दै सार्दा सार्दा गरेर दुईचोटि घोषणा त दुई तिनचोटि भइसक्यो तर अबको भनेको यो हाम्रो पक्का रिलिज हुने हो पर्सिदेखि हुँदैछ पर्सिदेखि हाम्रो अल नेपाल रिलिज हुने हो तर अर्को Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.